नमस्कार, कार्यक्रम इश्यू अफ द डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। 6 महिना बढी भयो मलको हाहाकार भएको देशमा। न त सिँचाइको राम्रो व्यवस्था छ, न गुणस्तरीय बिउ बिजन। तर पनि कृषि प्रधान देश भनेर चिनिन्छौँ हामी। सरकारको उदासीनताले गर्दा मुलुकमा 6 महिनादेखि डीएपी र युरिया मलको हाहाकार छ। तर नक्कली र कमसल मलको कारोबार भने गजबले चलेको छ। कृषि मन्त्रालयले दिएको स्वीकृतिमा भारतबाट गरिएको कमसल मलको कारोबारले व्यापारीहरू रातारात करोडपति बनेका छन्। रोपाई सकिए पनि मुलुकभरि अझै पनि मलको हाहाकार नै देखिन्छ। कृषि मन्त्रालयले दिएको स्वीकृतिको आधारमा करोडौँको कमसल मल भित्रिएको देखिन्छ। मुलुकमा मलको आपूर्ति सहज हुन नसक्नुमा विशेष गरी कालोबजारिया र मन्त्रालयका केही कर्मचारीहरूको पनि हात हो कि भन्ने आशंका पनि गरिन्छ। पछिल्लो समय भारतसँग जोडिएको नेपालगञ्ज, भैरहवा, वीरगञ्ज, विराटनगर लगायतका अधिकांश नाकाबाट नेपाली व्यापारीहरूले करोडौँको कमसल मलहरू आयात गरिरहेको अवस्था छ। यिनै मल अभाव सँगसँगै यसको विकल्पको विषयमा आवाज उठे पनि विकल्प त्यो के हुन सक्छ र हामी कहाँनिर चुकिरहेका छौँ? राज्यले कृषकको समस्यालाई किन ध्यान दिन नसकिरहेको र सदैव कृषकले उत्पादन बढाउने बेलामा, खेतीपाती गर्ने बेलामा मलको अभाव भोग्नु परिरहेको छ। यिनै विषयमा केन्द्रित भएर आजको कार्यक्रम इश्यू अफ द डेमा कुराकानी गर्नेछौँ हामी। र आज हामीसँग स्टुडियोमा मलकै विषयमा कुराकानी गर्नको लागि कृषि विज्ञ डाक्टर कृष्ण प्रसाद पौडेल हुनुहुन्छ। उहाँ खानाका लागि खेतीपातीका अभियन्ता भनेर पनि चिनिनुहुन्छ। सबैभन्दा पहिला म उहाँलाई स्वागत गर्छु। नमस्कार सर, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। मैले सुरुमा भूमिका बाँध्दाखेरि समसामयिक परिस्थितिलाई हेरेर भूमिका बाँधेँ। हुन त पछिल्लो 6 महिना भन्दै गर्दा यो प्रत्येक वर्ष दोहोरिने विषय हो। तर उत्पादन खेतीपातीको हिसाबले पछिल्लो 6 महिनादेखि मलको हाहाकार पनि भने। यो कुरामा फेरि यहाँले अलिक बढी सहमति पनि जनाउनु रासायनिक मललाई लिएर भन्ने पनि मैले बुझिसकेको छु। र पनि यहाँलाई सोध्नमा लागेको कुरा चाहिँ हरेक वर्ष मल अभाव हुँदै छ। किसानलाई यो वर्ष यस्तै भयो, अर्को वर्ष चाहिँ हुँदैन है, अर्को वर्ष चाहिँ मल पाउनुहुन्छ भनेर आश्वासन पनि बाँड्न चाहिँ छोडेको देखिँदैन। आश्वासन पनि किसानहरूलाई दिइरहेको अवस्था छ। यो विडम्बना किन छ? हामी यो विडम्बना किन भोग्न बाध्य छौँ सर? यहाँले अलिकति विश्लेषण गरिदिनुहोस्। अब यहाँले मलको प्रसङ्गमा कुरा गर्नुभयो। स्वाभाविक हिसाबले अहिले किसानहरू खेतीपाती लगाउँदै गरेको र खेतीपाती लगाउँदा मल नपाएर एक हिसाबले अब हाम्रो उब्जनी भएन भने कसरी खाने, के खाने, अनि यो खेतीपातीबाट घर व्यवहार धान्ने किसानहरूले आफ्नो घर व्यवहारहरू कसरी चलाउने भनेर चिन्ता गरिरहेको बेलामा यो स्वाभाविक प्रश्न हो। तर यो प्रश्न जुन यहाँले भन्नुभयो, मल सरकारले समयमा ल्याउन सकेन, अहिलेको मात्रै कुरा होइन, योभन्दा पहिलाको कुरा हो भन्ने प्रसङ्गमा चाहिँ हामी दुईवटा कुरालाई फर्केर हेर्न जरुरी छ। पहिलो कुरा त के भने हाम्रो यो मल ल्याउने जुन सरकारको विधि विधान भनौँ या एक खालको खरिद गर्ने प्रक्रियाहरू छ। अर्को यो मल ल्याउनका लागि जुन राजनीतिक रूपमा भनौँ न नेतृत्वले गर्ने पहलको कुरा छ, वा एक हिसाबले भन्दा मन्त्रालयले गर्ने पहलको कुरा, मन्त्रालयको चाहिँ स्थायी सरकार भन्ने मन्त्रालयका कर्मचारीहरूले गर्ने पहलको कुरा र सँगै यो कुरामा अर्थ मन्त्रालय जोडिन्छ, लगायत योसँग मल ल्याउने अरू सङ्घ संस्थाहरू जस्तो कृषि सामग्री संस्थान वा अर्को कुनै संस्थान जसलाई चाहिँ सरकारले मल ल्याऊ भन्छ, वा उनीहरूले चाहिँ गर्ने विज्ञापन होइन, अब उनीहरूले गर्ने टेन्डर, यी सबै प्रक्रियाहरू जडिन्छ। त्यसरी भन्दाखेरि के भन्छु भने हाम्रो यो मल नआउने कुरा यो चाहिँ अहिले भर्खरको र अनि चाहिँ हामीले देखे जस्तो सिधा कुरा छैन। यो कुरा अघि नै यहाँले भने जस्तो चाहिँ अलिकति यो मल ल्याउने कुरामा चाहिँ अलिकति रियाल चुहाउने कुरासँग जोडिया छ। अलिकति यो मल ल्याउँदाखेरि मलाई के हुन्छ भन्ने कुरासँग जोडिया छ। त्यो कोले भन्छ भन्ने कुराको प्रसङ्ग अलि फरक हुन्छ होला। तर अहिले चाहिँ के भन्नु भने यो बारबारको जुन एक खालको दीर्घ रोग बनाएको छ मल ल्याउने कुरा, यो आफैमा दुर्भाग्यपूर्ण छ। एक दोस्रो कुरा यहाँले अघि नै भन्नुभयो, यो रासायनिक मलको हाहाकार भनेर जे हामी हाहाकारको आतङ्कमा मचिराख्छ बेला बेलामा, यसमा किसानको कुनै दोष छैन। किसानलाई हामीले हिजो खेतीपाती बढाउन रसायन हाल्नुपर्छ, विषादी हाल्नुपर्छ भनेर हामीले सिकायौँ। त्यसले गर्दा उहाँहरूलाई कति अर्थमा त उहाँलाई बानी पार्यौँ, आदत पार्यौँ। र हामीले चाहिँ कस्तो कृषि प्रवर्धन गऱ्यौँ भने रसायन बिना, नपुंसक विकासे बिउ बिना हाम्रो खेती हुँदैन भन्ने एक खालको मानक बनायौँ, जसले गर्दाखेरि अहिले हाम्रो सिङ्गो उत्पादन प्रणाली, माटो, खाना
सबै विषाक्त हुँदै दुर्गन्धित हुने अवस्थामा छ। र हामी त्यो अर्थमा मैले के भन्छु भने हामी रसायनलाई घटाउँदै हामी जैविक खेतीतर्फ लाग्ने, जैविक मल, जैविक औषधिको व्यवस्थापन गर्ने दिशातर्फ सङ्क्रमण गर्ने बेलामा छौँ। यदि हामी त्यसो गर्न सकेनौँ भने हाम्रो सिङ्गो खाना र खेतीपाती नै सङ्कटग्रस्त हुने अवस्था। राज्य र सरकारले गर्न नसकेको हो समाधान समस्याको या गर्नै नचाहेको कसरी लिने त? किनभने यहाँले रासायनिकको हामीले प्रयोग भन्दा पनि जैविक मलको प्रयोग गर्नुपर्छ भनेर पनि स्पष्ट पार्नुभयो। जैविक मलकै लागि त फेरि हामी अरू अन्य देशसँग त आत्मनिर्भर हुनु पर्दैन होला नि त, होइन? त्यो त हामीलाई आत्मनिर्भर हुन सक्ने कुरा हो नि। यसलाई हेर्ने हो भने सरकार गैर जिम्मेवार भएको हो अथवा सरकारले वास्तै नगरेको हो त? दुईटै कुरा किन भन्छु भने कहिलेकाहीँ चाहिँ हामी त्यसका कमी कमजोरीहरूलाई र उसका प्रयासहरूलाई हामीले सँगसँगै राखेर तुलनात्मक हिसाबले पनि हेर्न पर्यो। अब उसको दृष्टिकोण नपुगेको, नेपालको खेती प्रणाली कस्तो बनायो भने यहाँको माटो पनि जोगिन्छ, हाम्रो उत्पादन पनि बढ्छ, खाना पनि विषाक्त हुँदैन, विषमुक्त हुन्छ भन्ने कुराको दृष्टिकोण नपुगेकै कारणले हामी आयातित एक खालको विषाक्त खाद्य उत्पादन गर्ने प्रणालीलाई हामीले अपनाइराखेका छौँ। त्यो चाहिँ दृष्टिकोण। अहिले लडाइँ देखिन्छ नि, जस्तो किसानहरूले कतैबाट मल आएको ट्रकै भेट्यो भने पनि लुच्छाछुडी गरेर बाटैबाट मलहरू लगे भन्ने पनि एउटा सुनिन्छ, होइन? किसानहरू के भन्छन् भने हामीलाई अनुदानमा सरकारले दिइरहेको छ, अनुदानमा दिएको हामीले पाएनौँ, ल ठिक छ, पैसा हालेर हामी मल खरिद गर्न पनि तयार छौँ, र पनि सरकारले हामीलाई मल उपलब्ध गराएन। एउटा किसिमको रुवाबासी छ नि। यो भनेको आफैले आफ्नै उत्पादनमा वृद्धि गर्छु भन्ने लोभमा हामीले माटोको गुणस्तर पनि हानि पुर्याइराखेका छौँ, हाम्रो स्वास्थ्यमा पनि असर पुर्याइरहेका छौँ, अनि फेरि हामी त्यसैको लागि रोइरहेका छौँ। मैले अहिले के भन्छु भने यसलाई दुईवटा हिसाबले हेरौँ भन्छु। एउटा तत्कालीन हिसाबले आज धान लगाएको किसानले भोलि उत्पादन भएन भने मेरा केटाकेटीले के खान्छन्, मेरो घरबार कसरी चल्छ भनेर चिन्ता गर्ने, त्यसमा चासो राख्ने, त्यसमा आक्रोश व्यक्त गर्ने, होइन, मलको खोजी गर्ने कुरालाई म स्वाभाविक हिसाबले लिन्छु। तर राज्यले त त्यति कुरा मात्रै गर्ने होइन नि। राज्यले त दूरदृष्टिका हिसाबले यो मुलुकको माटो कसरी जोगिन्छ, हाम्रो खाना कसरी विषमुक्त हुन्छ र कसरी आम मान्छेहरूको जिन्दगी चाहिँ हाम्रो खेतीपातीबाट सम्भव हुन्छ भन्ने कुरालाई सँगै हेर्नुपर्छ। त्यो अर्थमा मैले के भन्छु भने तपाईँले अहिले जुन हाहाकार भन्नुभयो तत्कालीन कुरा हो, त्यसको पनि सम्बोधन हुनुपर्छ। तर दीर्घकालीन रूपमा चाहिँ हाम्रो नेपालले कस्तो कृषिको प्रणाली अपनायो भने, कस्तो खेतीपातीको व्यवस्था बनायो भने हामी हाम्रो माटो, हाम्रो उत्पादन र हाम्रो खानेकुरामा हामी आत्मनिर्भर हुन्छौँ भन्ने कुरा चाहिँ हाम्रो राज्यले विचार गर्नुपर्ने कुरा, हाम्रो सरकारले विचार गर्नुपर्ने, त्यसको जिम्मेवारी लिनेहरूले विचार गर्नुपर्ने कुरा हो। तर दुर्भाग्यपूर्ण हामी अहिले पनि हामी चाहिँ यही कुरामा अलमलिया छौँ। त्यसले गर्दा मैले अहिले यसलाई यहाँले गर्नुभएको प्रश्नमा के भने, यो दुईवटा हिसाबले, एउटा सङ्क्रमणकालीन व्यवस्थापनका हिसाबले आज किसानलाई अहिलेको बाली भित्राउनका लागि चाहिने मलको व्यवस्था गर्ने कुरा एउटा हो। मैले यो धेरै पहिलेदेखि उठाइरहेको, यो रसायनको किन्ने मात्रै कुरा नगर, सँगसँगै रसायन घटाउँदै जाने र जैविक मलको स्थानीय तहमै किसानहरूले आफ्ना गोठ सुधार गर्ने, कम्पोस्ट सुधार गर्ने, जैविक मलका सयौँ विकल्पहरू आछन्, त्यो व्यवस्थापन गर्ने, प्रविधि हस्तान्तरण गर्ने, उहाँहरूलाई त्यसको जनचेतनाहरू जगाउने र किसानलाई आश्वस्त पार्ने। किनभने स्वाभाविक रूपमा तपाईँले चाहिँ सधैँ रसायन दिएको माटो अहिले धेरै मरिसकेको छ, त्यसलाई जीवित बनाउन सकिएन भने किसानको उत्पादन घट्न पनि सक्छ। तर एउटा कुरा के हो भने अहिले अघि तपाईँले भने जस्तो रसायन नहाले खेतीपाती घट्छ भन्ने कुरा यो चाहिँ रसायनको व्यापार गर्नेहरूले, यसबाट कमिसन खानेहरूले बाँडेको भ्रम मात्रै हो। त्यो कुराबाट आम किसान यो कुरालाई अझै नजिकबाट उहाँहरूले बुझ्न जरुरी छ भन्ने लाग्छ मलाई। हजुर, तपाईँसँग हामी फेरि पनि कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा डाक्टर कृष्ण पौडेल कृषि विज्ञ हुनुहुन्छ। तर उहाँसँग कुराकानी अगाडि बढाउनुभन्दा पहिले यति बेला हाम्रा टिभी जर्नलिस्ट पर्साबाट अनिल तिवारी हामीसँग जोडिनु भएको छ। अनिल, रासायनिक मल नपाएको एकातर्फ कृषकको गुनासो छ भने अर्कोतर्फ सीमावर्ती नाकाबाट नक्कली मल आयात भइरहेको भन्ने समाचारहरू पनि आइरहेको छ। यहाँले प्रत्यक्ष रूपमा पनि सम्पूर्ण स्थितिको बारेमा मूल्याङ्कन गर्ने मौका पाउनु भएको छ। थप जानकारी गराइदिनुहोस् न अनिल। खास गरेर यो अर्ग्यानिक मलको नाउँमा अथवा अर्ग्यानिक मलको बहानामा भारतको गुजरातबाट यो गत वर्ष यो 68-69 माल लगभग
62 करोड़ 55 लाख को मात्र अर्ग्यानिक मल वीरगंज को सुखा बन्दरगाह वीरगंज को आईसीपीबाट आयात भएको यहाँ भन्सार कार्यालयले जनाएको छ भने 10 करोड भन्दा बढीको सुखा बन्दरगाहबाट आयात भएको देखिएको छ र साथसाथै यो अर्ग्यानिक मलहरू जुन आइरहेका छन् त्यसको बोराहरूमा डीएपी डेप जस्तो शब्दहरू लेख्ने त्यसपछि गोलो दानाहरू अहिले जुन रूपमा बजारमा खास गरेर रासायनिक मलमा डीएपी मलको जुन रूपमा स्कार्सिटीहरू भएको छ त्यसलाई किसानलाई झुक्क्याउनको लागि डीएपी जस्तै अर्ग्यानिक मलहरू ल्याएर अनि बजारमा सप्लाई भइरहेको कुराहरू व्यापक रूपमा आइरहेको छ र यहाँको पर्सा जिल्लाको कृषि ज्ञान केन्द्रका एकजना अधिकृतसँग पनि मैले कुरा गर्दाखेरि उहाँले गहुँको समयमा यो कृषकहरू यो अर्ग्यानिक मलले व्यापक रूपमा ठगेको कुराहरू पनि उहाँले व्यक्त गर्नुभएको थियो। हजुर, यहाँलाई जस्तो यहाँले एउटा अडियो पनि पठाउनु भएको थियो यो जुन किसिमको समाचार सङ्कलन गर्ने क्रममा तपाईँले जुन सूचनाहरू ल्याउनु भएको छ त्यो प्रसारण नगरिदिनु भन्ने किसिमको दबाब आएको पनि भन्ने सुनियो। खासमा के हो अनिल, त्यो पनि बताइदिनुहोस् न। जब मैले यो सूचना यो जुन मलहरूको आयात एकैचोटि यो गत वर्षमा अर्ग्यानिक मलको आयात हत्तै बढेको जुन कुराहरू हामीले पाएपछि अनि वास्तविक कुरा के हो यो कागजले हेर्दाखेरि अब कृषि मन्त्रालयले पनि स्वीकृति दिएको छ। आस्था साइन्टिफिक रिसर्चले यो मल आयात गर्दाखेरि उसले सर्टिफिकेट दिएको छ भने यो सबै खोज तलास गर्दाखेरि अनि आयातकर्तासँग पनि मैले अब वास्तविक कुरा के हो भन्न सोधेपछि उहाँहरू आफ्नो बाइट दिन चाहनु भएन र उहाँले व्यापक रूपमा लगभग यहाँको 3 जना व्यापारीहरूसँग ठुल्ठुला व्यापारीहरूसँग मलाई फोन गराउनु भयो। फेरि आफै भेटेर यो मलको न्युजहरू बजाउनुहोस्, अहिले अब यो रासायनिक मल उपलब्ध भइरहेको छैन, त्यसको सब्सिडीमा हामीले मल जे भए पनि मल त उपलब्ध गराइरहेछौँ नि भनेर उहाँले भनेर अनि न्युज समाचारहरू प्रसारण नगर्नुहोस् भनेर व्यापक दबाव दिनुभएको थियो। र खास गरेर जुन रूपमा अहिले रासायनिक मल प्रति जनताको आकर्षण अथवा पहिलादेखि जुन रूपमा रासायनिक मलहरू कृषकहरूले प्रयोग गर्दै आएका छन्, अब त्यसको सट्टामा एकैचोटि यो अर्ग्यानिक मल अब एकतिर रासायनिक मलको आपूर्ति हुन नसक्नु, एकदम अभाव हुनु र त्यो सँगसँगै यो अर्ग्यानिक मलको त्यसमा पनि डीएपी मल जस्तो एकदम दाना दाना बनाएर अनि बोरामा विभिन्न यो रक फस्फोरस अथवा डेप किसान भारतको यो किसान मलसँग मिल्दोजुल्दो नामहरू राखेर अहिले व्यापक रूपमा यो मल खादहरू अर्ग्यानिक मल आयात गरी यो खास गरेर बढिँदै अनिल, यहाँले भन्नुभयो कृषकहरू रासायनिक मलप्रति आकर्षित छ भनेर यहाँले कुराकानीको क्रममा पनि भन्नुभयो, तर यो अर्ग्यानिक मल जुन भित्री रहेको छ सिमानाकाबाट नाम मिल्दो जुल्दो राखेर बोराहरूमा प्याकिङ गरेर झुक्याउने हिसाबले मल आयात भएको भनेर भन्नुभयो। यसको प्रयोगले दीर्घकालीन रूपमा कस्तो असर पर्छ, बालीनालीको उत्पादनमा के प्रभाव पार्छ भन्ने विषयमा तपाईँले कृषि ज्ञान केन्द्र पर्साका अधिकृत श्यामप्रसाद कुर्मीसँग पनि कुराकानी गर्नुभएको रहेछ। मल आयात गर्दाखेरिका केही मापदण्डहरू हुन्छन् कि हुँदैनन्, यस विषयमा केही बुझ्ने मौका पाउनुभयो? उहाँले के भन्नुभयो कि रासायनिक मल प्रयोग गर्दाखेरि त्यसमा नाइट्रोजन फोस्फोरस र एउटाहरू 15% भएको यो रासायनिक मलहरू जस्तो प्रयोग गर्दै आएका किसानहरूले त्यसको न्युट्रियन्ट्स भ्यालु 65% हुँदाखेरि यो जुन 10% फोस्फोरस मात्रै लेखेको अथवा फोस्फोरस भएको मलहरू जुन आइरहेको छ अर्ग्यानिक मल, यसले 5-7% भन्दा बढी न्युट्रियन्ट्स भ्यालुहरू दिन सक्दैन, जसले गर्दाखेरि उत्पादनमा ठुलो ह्रास आउँछ। र त्यो सँगसँगै जुन रूपमा अब यो माटोहरू रासायनिक मल प्रयोग गर्दै अहिलेसम्म जुन रूपमा जसरी कृषकहरूले प्रत्येक वर्ष प्रयोग गर्दै आइरहेका छन्, त्यसले गर्दाखेरि यो माटोमा अम्लीयपन बढी भएको कारणले गर्दाखेरि अब एकैचोटि रासायनिक मल बन्द गर्नु अथवा रासायनिक मलको आपूर्ति नहुनु, बजारमा अभाव हुनु र त्यो रासायनिक मल खास गरेर डीएपीमा जसरी डीएपी सम्झेर रासायनिक जुन डीएपी आइरहेछ त्यसको सट्टामा यो अब डेप लेखेको मल अथवा किसान लेखेको
रुपियाँको बोराको अर्ग्यानिक मलहरू प्रयोग गर्दाखेरि त्यसबाट एकतिर किसानहरू ठग्नु र उत्पादनमा पनि ठुलो हरास, यो राष्ट्रिय स्तरमै यो उत्पादनमा हरास आउने भनेर उहाँको भनाइ थियो। अनिल, के अरे यो जस्तो तपाईँले भन्नुभयो मल त अब आयात भइरहेको स्थिति देखिन्छ, यो आधिकारिक रूपमै अनुमति लिएकै कम्पनीहरूले मल ल्याएको अवस्था हो या होइन, अथवा कृषकले खरिद गर्नुपर्दा मूल्यमा कतिको फरक छ? त्यो कुरा उहाँले श्यामजीले स्वयं उठाउनु भएको थियो कि अर्ग्यानिक मलहरू जुन रूपमा बजारमा रासायनिक मलहरूको अभाव भएको छ र अर्ग्यानिक मलहरू बिक्री भइरहेका छन्, एकतिर त्यो मलको कस्तो असर हुन्छ अथवा त्यसको कृषिहरूमा एक किसिमले कृषि मन्त्रालयले निर्देशन पठाइदिएको भए राम्रो हुन्थ्यो, हामीले त्यसको मोनिटरिङ गर्थ्यौँ, त्यसको समन्वय गर्थ्यौँ। अर्कोतर्फ खास गरेर यो मूल्यमा समन्वय नभएको कारणले गर्दाखेरि बजारमा यो जस्तो अर्ग्यानिक मलहरू जुन आइरहेका छन् त्यो कतिमा खरिद भएर आइरहेका छन्, त्यसको म्याक्सिमम मूल्य कतिसम्म बिक्री गर्ने हो अथवा त्यो अर्ग्यानिक मल भनेर स्थानीय पसलेले बिक्री गरिरहेका छन् कि छैनन्, यो सबै कुराहरू राज्य तर्फबाट मोनिटरिङ हुनुपर्ने हो। तर कृषि मन्त्रालयको पनि कुनै निर्देशन नभएको उहाँको गुनासो थियो। उहाँले यतिसम्म भन्नुभयो कि हामीले यो जुन रूपमा अर्ग्यानिक मलहरू अहिले बजारमा यो रासायनिक मलको सट्टामा जुन बिक्री भइरहेका छन् अथवा यो किसान लेखिएको ड्याप लेखिएको मलहरू बिक्री भइरहेको छ, त्यो सन्दर्भमा पनि हामी मन्त्रालयमा सम्बन्धित विभागमा कुरा उठाउँदाखेरि यो यसमा तपाईँहरू नपर्नुहोस्, अहिलेको समयमा मल यसो पनि राज्यबाट उपलब्ध गराउन सकिएको छैन। उहाँले एउटा डाटा पनि देखाउनु भएको थियो, खास गरेर पर्सा जिल्लाको 2 वर्ष अगाडिको जुन डाटा थियो त्यसको 1/4 मल रासायनिक मल यो सालले यो वर्ष अहिले यो कृषि सामग्री संस्थानबाट 1/4 मल मात्रै अहिले अब आपूर्ति भइरहेको छ। हजुर, यहाँले भन्नुभयो जस्तो सरकारबाट नै अनुमति पाएरै यसरी मल आयात भइरहेको छ भनेर। अब यो मल आइसकेपछि यसको मापदण्ड विपरीत छ कि छैन, मलको गुणस्तर के हो भनेर यसको प्रमाणीकरण गर्ने काम चाहिँ भएको देखिन्छ कि देखिँदैन अनिल, कि खुला रूपमा त्यतिकै बजारमा गएको हो? खास गरेर तराईमा त अलिकति यो भारतकोबाट तस्करी गरेर रासायनिक मलहरू ल्याएर जसो कृषकहरू यहाँको आपूर्तिलाई अब गरिरहेका छन् आफ्नो। अब अहिलेको खास गरेर यो अब अहिले युरिया मलको जुन रूपमा अभाव देखिएको छ, तर पहाडमा चाहिँ मलहरू पुग्न नसकेर गर्दाखेरि अहिलेको अवस्थामा यो मलको बोरामा जे भए पनि अहिले बिक्री भइरहेको छ र किसानहरू त्यसलाई रासायनिक मलसँग अहिले एकदम यो खरिद गरिरहेको कुरा र कुनै क्षेत्रबाट अहिले मोनिटरिङ नभएको उहाँ। हस्, जानकारीको लागि धन्यवाद अनिल। यहाँलाई अनिल तिवारी हाम्रा टिभी जर्नलिस्ट जोडिनु भएको थियो। डाक्टर साहब, यहाँले पनि सुन्नुभयो समग्र अवस्थाको बारेमा होइन। एकातर्फ तपाईँ भन्नुहुन्छ रासायनिक मल नै खेतीपातीको लागि योग्य छैन, यसले माटोमा रास पुर्याइसक्यो भनेर, अर्कोतर्फ त्यो रासायनिक मल जस्तो गरेर झुक्क्याउने हिसाबले मल आयात गरिरहेको छ। यसले अब दीर्घकालीन पार्ने प्रभाव के त? कृषकलाई झुक्क्यायो भन्दा भोलि सबै हामी आम नेपाली नै भोकै पर्ने स्थिति भयो यो त। यो एकदमै संवेदनशील प्रश्न हो। अहिले जुन उहाँले अहिले रिपोर्ट दिनुभयो कि रासायनिक मल अभाव भयो भन्ने नाममा प्राङ्गारिक मल भनेर नक्कली मल देशभित्र भित्रिँदैछ। यो निकै नै संवेदनशील कुरा हो। मैले अघि नै भने रसायन आफैमा खराब छ, विषाक्त छ, त्यसले हाम्रो उत्पादन गर्दैछ, माटो मर्दैछ, खाना विषाक्त हुँदैछ होइन, त्यसमा अरू विषादीहरू पनि जोडिया छन्। त्यो एउटा प्रसङ्ग। अहिले उहाँले जुन रिपोर्ट दिनुभयो त्यो रिपोर्टले के भने हामी रसायन पाइएन, रसायन महँगो भयो, यो भनेको बेलामा पाइएन, त्यसका नाममा चाहिँ अर्ग्यानिक मल ल्याउने भनेर अर्ग्यानिक मल पनि जुन ल्याउने कुरा गरियो त्यो अर्को विडम्बना पूर्ण कुरा हो। किनभने पहिलो कुरा म के भन्छु भने यो अर्ग्यानिक मल आयात भन्यो यो आफैमा ढाँट कुरा हो। किनभने यो जुन जैविक मल हुन्छ यो त स्थानीय तहमा किसानहरूले आफै बनाउने कुरा हो। हामीले चाहिँ प्राङ्गारिक मलको कारखाना बनाउने भन्ने चाहिँ अर्को ठगी हो। त्यो चाहिँ फेरि पनि दलाल र बिचौलियाहरूको नयाँ खेल हो। रसायन पाइएन भने अब अर्ग्यानिकमा चाहिँ उनीहरूले अब त्यो चलखेल गर्ने होइन, त्यही मलमा चाहिँ कमिसन खाने अनि त्यसैमा चाहिँ मिसावट गर्ने, त्यसैमा दलाली गर्ने नयाँ प्रक्रिया सुरु भयो भनेर बुझ्नु पर्यो। दोस्रो कुरा चाहिँ यसमा जुन अहिले उहाँले भन्नुभयो यो चाहिँ
होइन अब गुणस्तरीय प्राङ्गारिक मल पनि छैन, त्यसका नाम पनि फरक छन्, त्यसका दाना पनि अर्कै छन्, त्योमा के मिसिया छ कसो मिसिया छ थाहा पनि छैन, त्यसको नाप्ने मापदण्ड पनि छैन, सरकारको त्यस्तो उपयुक्त निर्देशन पनि छैन र यहाँले भने जस्तो त्यो कुरालाई अनुगमन गर्ने अनि त्यो कुराहरूलाई सच्याउने व्यवस्था पनि छैन। त्यस्तो अवस्था भनेको एकदमै गम्भीर सङ्कटको अवस्था हो र यसले के भने किसान नयाँ ढङ्गले ठगिने र अवस्था सिर्जना भयो भन्ने लाग्छ। जैविक मलको लागि चाहिँ हामी यही भित्रै आफैमा आत्मनिर्भर बन्न सकिन्छ भनेर यहाँले पटक पटक दोहोऱ्याइराख्नु भएको छ। यहाँनिर मलाई सोध्नु लाग्यो, हामीले धेरै पटक मल अभाव हुँदाखेरि छलफलहरूमा निस्कने कुरा देशभित्रै मल उत्पादन गर्ने, रासायनिक मल उत्पादन गर्ने कुनै हामीले गर्न सक्छौँ सक्दैनौँ, यसको सम्भाव्यता अध्ययन गरौँ भन्ने कुरा सुनियो। सम्भाव्यता अध्ययन गर्दा यो सम्भव रहन्छ है चाहिँ रासायनिक मल देशभित्रै उत्पादन गर्न भन्नेसम्मका कुराहरू पनि सुन्यो। तर हाम्रो माटोको गुणस्तर वृद्धि गर्नको लागि रासायनिक मलमै हामी निर्भर नहौँ भन्नको लागि त्यस्तो किसिमको छलफल र बहस भएको देखिन्छ या छैन? होइन, अब यो बहसै भएको छैन, छलफलै भएको छैन भन्ने कुरा होइन। किसानहरू जसले चाहिँ आफ्नो खेतीपातीलाई जैविक मल, जैविक औषधिहरू व्यवस्था गरेर एक खालको चाहिँ दिगो खेती प्रणाली अपनाइराख्नु भएको छ, उहाँहरूले बार यो माटोमा विष नमिसाऊ, खानामा विष नमिसाऊ र यसले चाहिँ हामीलाई, हाम्रो भविष्यलाई, हाम्रा भविष्यका सन्ततिलाई सङ्कटग्रस्त बनाउँछ र हामीले भावी पुस्तालाई चाहिँ स्वच्छ माटो र स्वच्छ खाना बुझाउन सक्दैनौँ भनेर बार कुरा उठाएको छ। त्यो कुरा उठाउने मध्ये म आफै पनि एकजना हो। तर के छ भने यो कमिसनको लालचमा वा विवेक नपुगेर वा दृष्टिकोण नपुगेर यसका धेरै आयामहरू छन्, तर के भएछ भने उनीहरूले यो कुरा सुन्न चाहिरहेका छैनन्। सरकार, यसका जिम्मेवार निकायहरू, उनीहरू चाहिँ बिचौलियालाई पोस्ने, उसलाई सहयोग गर्ने सरकारले आफैलाई चाहिँ होइन, हामी देखिरहेका छौँ उनीहरूका चाहिँ यो अहिलेका सबै प्रक्रियाहरू त्यसैमा टिकेका छन्। हजुर, अहिलेको सत्ता त्यसैमा टिकेको छ, उनीहरूको शान शौकत त्यसैमा टिकेको छ, उनीहरूको चलखेलबाट चाहिँ गुजारा चल्छ भने यो कुरा स्वाभाविक छ। यिनीहरू यो बार हजुर, हामी तपाईँसँग फेरि पनि कुराकानी गर्नेछौँ। कार्यक्रम इस्यु अफ द डेमा छौँ हामी। आज हामीले पछिल्लो समयदेखिको मल अभाव र मल अभावकै बहानामा कसरी चाहिँ गलत रूपमा किसानहरूलाई ठग्ने न्युमा बजारमा मलहरू उपलब्ध भइरहेका छन्, मलकै नाममा ठगी भइरहेको छ, यिनै विषयलाई जोडिरहेका छौँ। ब्रेकपछि फेरि आउनेछौँ। ब्रेकपछि कार्यक्रम इस्यु अफ द डेमा फेरि पनि स्वागत छ। मल अभावको प्रसङ्गलाई जोडिरहेका छौँ। अब रासायनिक मल अभाव हुँदै गर्दा हामी आफैमा आत्मनिर्भर हुनका लागि केही विकल्प छन् कि छैनन्? अब हामी सबैले सोच्ने समय आयो कि आएन? राज्यको दायित्व के र स्वयं कृषकले पनि गर्नुपर्ने, निभाउनु पर्ने भूमिकाहरू के छन्? यस विषयमा हामी केन्द्रित हुन्छौँ। हामीसँग स्टुडियोमा डाक्टर कृष्ण पौडेल कृषि विज्ञ हुनुहुन्छ। डाक्टर साहब, फेरि पनि स्वागत छ यहाँलाई कार्यक्रममा। अब धेरै चर्चा, धेरै किसानहरूका मर्का समस्या, नक्कली बिउ, नक्कली मल, कहिले सिँचाइ अभाव, होइन, यस्ता कुराहरू सुनिरहेछौँ। होइन, नक्कलीको कुरा गर्दाखेरि मलाई एउटा प्रसङ्ग भनिहाल्न मन लाग्यो। हजुर हजुर हजुर। हाम्रो एकजना बेलायती कृषि अभियन्ता हुनुहुन्छ, अल्बर्ट हवार्ड भन्ने। हजुर, उहाँले चाहिँ एउटा किताब लेख्नु भएको छ, एन एग्रिकल्चर टेस्टामेन्ट। यसलाई नेपालीमा उल्था गर्दाखेरि एक खालले चाहिँ कृषिको भनौँ न अब गीता भन्नुहोस् वा कृषिको मूल दस्तावेज भन्दा पनि हुन्छ, मूल मन्त्र भन्दा पनि हुन्छ। त्यसमा उहाँले एउटा प्रसङ्गमा के भन्नुभएको छ भने त्यो उहाँले 80 वर्ष अगाडि लेखेको किताब हो र उहाँले के भन्नुहुन्छ भने कृत्रिम मल अर्थात् रासायनिक मलले कृत्रिम पोषण, कृत्रिम खाना, कृत्रिम वस्तुभाव र अन्ततः कृत्रिम मान्छे, उहाँले ब्राकेटमा लेख्नु भएको छ महिला र पुरुष बन्ने प्रक्रिया भइरहेको छ। आज हामी सबै कुरा यो नक्कली देख्दैछौँ। यो नक्कली, हाम्रा प्रवृत्तिहरू नै नक्कली भएको छन्। यो कुराहरूलाई सल्ट्याउनेतर्फ लाग्ने हो भने हाम्रो समग्र जीवन पद्धतिलाई जैविक ढङ्गले, प्रकृति सम्मत ढङ्गले विचार गर्नुपर्ने, हाम्रा विकासका आयामलाई, हाम्रा खेतीपातीका आयामलाई, हाम्रो समग्र चेतनालाई त्यो ढङ्गले सल्ट्याउनु पर्ने अवस्थामा हामी छौँ भन्ने लाग्यो। मैले अहिले सम्झेर अब यो समग्र परिस्थितिमा पनि विकल्प त खोज्नुपर्छ होइन? एकदम। त्यसको लागि हामीले गर्ने के हो? किनभने यहाँसँग जोडिएको यो छ खानाका लागि खेतीपातीका अभियन्ता भन्नुभएको छ, होइन? त्योसँग पनि तपाईँले यी कुराहरू त बोकेर हिँड्नु भएको छ होला। अब हामीले गर्ने के? हामी आफै आत्मनिर्भर बनौँ,
त्यसको उपाय के विकल्प अब के? पहिलो कुरा त मैले अब 1 2 3 भनेरै भन्छु। हजुर। पहिलो कुरा के भने हामी अहिले कुरा गऱ्यौँ हाम्रो माटो मर्दैछ, खाना बिग्रँदैछ, नसर्ने दीर्घ रोग बढेको बढेछ। अहिले अस्पतालमा 80% बिरामी नसर्ने दीर्घ रोगका छन्, 65% हाम्रो मृत्यु अहिले नसर्ने दीर्घ रोगबाट भइरहेका छ। हामी खेतीपाती उत्पादनशील नभएर यो किसानले आफै खेती गर्न नसकेर राज्यले भरतेक नगरेर किसानले पाउनुपर्ने सहयोग सेवा नपाएर खेतीबाट घरबार चलाउन नसकेर 50 लाख 60 लाख युवाहरू वैदेशिक रोजगारीमा जानु मरुभूमिमा छन् भने हाम्रा खेतबारी बाँझा छ। यो प्रसङ्गलाई हामीले हाम्रो सङ्कटको हिसाबले हेऱ्यो भने अहिले महँगीका हिसाबले कोभिडका बेलामा युक्रेनको लडाइँका कारणले अब खानेकुरा किनेर खान सक्ने अवस्था छैन। त्यसभन्दा पहिला त के भने हामीले हाम्रो खानाका लागि खेतीपाती गरौँ। किन भन्यौँ भने हामी खानामा आत्मनिर्भर भएनौँ भने हामीले भन्दै गरेको राष्ट्रवाद र आत्मनिर्भरता हामी खेतबारी बाँझै राख्छौँ, फेरि कृषि क्रान्तिका कुरा गर्छौँ। कृषि क्रान्तिका कुरा मात्रै गर्दैछौँ। हामी के भन्छौँ भने स्वाभिमानी राष्ट्रवादी आत्मनिर्भर देश भन्दैछौँ। हामी यस्तो कृषिको सम्भावना भएको मुलुक खरमको किनेर खाएर कसरी चाहिँ राष्ट्रवादी हुन्छ, कसरी आत्मनिर्भर राष्ट्र हुन्छ, त्यो कुरामा हामी सबभन्दा पहिला विचार गर्नुपर्छ। दोस्रो कुरा चाहिँ त्यसका लागि अहिलेको रसायनमा आधारित हरित क्रान्ति कृषिमा आधारित ढाँचा हाम्रो लागि उपयुक्त छैन। त्यसभन्दा पहिलो दृष्टिकोण के भने नेपालको समग्र विशेषतामा, त्यो समग्र भनेको यहाँको सांस्कृतिक सामाजिक भौगोलिक पर्यावरणीय विशेषतामा हाम्रो नेपालको कृषिको ढाँचा बनाउनु पर्यो, त्यसको दृष्टिकोण बनाउनु पर्यो। त्यो दृष्टिकोण मलाई अर्को जिज्ञासा के लाग्यो भने जस्तो हामीले नियमित औषधि सेवन गर्छौँ, एन्टिबायोटिक खाएपछि त्यो पछि त्यो शरीरले अरू औषधि खायो भने कामै गर्न छोड्छ एन्टिबायोटिक खाएको शरीरलाई भन्छ नि। त्यस्तै यो माटोले रासायनिक मल पाइसकेपछि अब फेरि हामी ब्याक टु जैविक मलमा जाँदा फेरि हाम्रो उत्पादन बढ्ला त होइन। अब यसमा मैले के भन्नु भने अहिले माटोमा भएको के हो भने माटोको प्रक्रियाका हिसाबले चाहिँ अत्याधिक रसायनले माटो वास्तवमा जीवित प्रणाली हो। हजुर। त्यो जीवित प्रणालीमा भएका जीवाणुहरूलाई चाहिँ रसायनले नष्ट गरिरहेको छ। त्यसो हुँदाखेरि हामीले यदि त्यसमा फेरि बिख राखेनौँ भने त्यहाँ चाहिँ जीवन फर्किन्छ। किनभने जीवन फर्केन भने त हाम्रो जीवनको अस्तित्व नै सकिन्छ। अहिले मैले यहाँलाई तथ्याङ्क भन्दाखेरि के लाग्छ भने यो भयावह भइसकेको छ। अब मैले संयुक्त राष्ट्रसङ्घले गरेको एउटा अध्ययनबाट त्यहाँका वैज्ञानिकहरूले गरेको तथ्याङ्कबाट भन्दा अबको 23 वर्षमा यही तरिकाले जाने हो भने हाम्रो संसारकै 50% माटो मर्दैछ। त्यस्तो मरेको माटोमा खेती हुँदैन। अहिले हामी यो त एकखालले भन्यो भनेदेखि तपाईँ सलाइन चढाएर बिरामी बचाए जस्तो मात्रै कुरा गर्दैछौँ हामी। त्यसो हुँदाखेरि तपाईँ जिन्दगीभरि सलाइन चढेर जिन्दगीभरि औषधिका नाममा चाहिँ ट्याब्लेट खाएर आफ्नो जिन्दगी चलाउने सपना देख्नु बनेको एक हिसाबले विचार गर्नुहोस् त। तपाईँले चलाउने मोटरसाइकललाई सधैँ मर्मत गर्न पर्यो भने पहिले चढ्नुहुन्छ भने जस्तै कुरा हो नि। त्यसले गर्दाखेरि हामीले पहिलो कुरा के विचार गर्नु पर्यो भने खानाका लागि खेतीपातीको ढाँचा बनाउने विचार गर्नु पर्यो। त्यो भन्दाखेरि मैले दुईवटा कुरा बार भनेको छु। पहिलो कुरा खानामा आत्मनिर्भर हुनु पर्यो। दोस्रो कुरा चाहिँ तुलनात्मक लाभको कृषि छ हाम्रो नेपालको विविधताका कारणले, यसको उत्पादनका कारणले हाम्रा रैथाने बालीहरू छन्, विशिष्ट खालका उत्पादनहरू छन्। त्यो उत्पादनहरूको चाहिँ व्यावसायिक उत्पादन गरेर हामीले चाहिँ आम्दानी र रोजगारी बढाउनु पर्यो। त्यस्तो व्यावसायिक उत्पादन गर्ने कुरा गर्दा रसायन मुक्त गऱ्यौँ भने, विषादी मुक्त गऱ्यौँ भने त्यसको विशाल बजार हामी आफैभित्र छ। हामी सबैलाई स्वास्थ्य हुन परेको छैन कि हामीलाई विषाक्त खान मन छ। कृषिमा आत्मनिर्भर किसान नभएसम्म अरू आत्मनिर्भर हुन सक्दैन हैन। त्यसैले किसानले गर्नुपर्ने कुरा चाहिँ के त अहिले? अब किसानले गर्नुपर्ने कुरा धेरै छैन। किसानले त आफ्नो तहमा उहाँले सक्ने खेतीपाती गर्नुभएको छ, जेमा रगत पसिना मिसाउनु भएको छ, उहाँले श्रम गर्नुभएको छ। उहाँले गरिरहेको खेतीपाती उहाँलाई गर्न खेतीपातीमा 3-4 वटा अप्ठ्याराहरू छन्। पहिलो कुरा त खेती गर्ने किसानसँग जमिन छ। जमिनको खेती गर्ने किसानलाई जमिनको व्यवस्था गर्नु पर्यो हैन। उपयुक्त खालको यहाँ अघि यहाँले भने जस्तो बिउको कुरा छ, मलको कुरा छ, सिँचाइको कुरा छ, आधारभूत रूपमा उत्पादनका लागि चाहिने सेवाहरूको कुरा छ, प्रविधिको कुरा छ। यो कुराहरू अहिले
त्यो कुरा पुरा गर्छु भनेर राज्यले हामीसँग कर उठाउँछ नि। राज्यले त्यो दायित्व पुरा गर्नु पर्यो। त्यो त राज्य भनेको त त्यो कुराको नेतृत्व गर्ने, त्यो कुराको हामी सहजीकरण आफै गर्ने। उत्पादन गर्छौँ भने बिउको लागि चाहिँ किन हामी अरू देशको भर पर्नु परेको त? होइन, यो त अघि नै भने नि, यो चलखेल हो। अहिले के अरे जैविक मल भनेर चाहिँ प्राङ्गारिक मल भनेर बाहिरबाट किन ल्याउँछ भने त्यो त कमिसनको चक्कर हो नि, लेनदेनको चक्कर हो नि। यो बिउको पनि त्यही हो। बिउहरू सबै चाहिँ अन्तर्राष्ट्रिय बहुराष्ट्रिय कम्पनीहरूको नियन्त्रणमा छ र यो बिउ चाहिँ स्थानीय बिउलाई उन्नत बनाउने यहाँ कोही कुरा गर्दैन। हाम्रो स्थानीय बिउलाई उन्नत बनायो भने त यही धेरै फल्ने हुन्छ नि। त्यो कुरामा हाम्रो ध्यान छैन। राज्यले अनुसन्धानमा लगानी गर्दैन, होइन, विश्वविद्यालयले त्यसको अनुसन्धान गर्ने खोजी गर्ने कुरा गर्दैन, किसानहरूका खेतबारीमा परीक्षण गर्ने कुरा गर्दैन कृषि प्रसादले। तर बाहिरबाट बिउ ल्याउन चाहिँ ऊ चाहिँ रियाल चुहाएर बसेको छ। किनभने बाहिरबाट नपुग्सक बिउ ल्याउँदा त्यसको नियन्त्रण अरूका हातमा पुग्छ नि, किसानका हातबाट। त्यो कुरालाई त राज्य हामी नागरिक सबै मान्छेले सचेत भएर त्यसको प्रतिवाद गर्नु पर्यो, त्यो अभ्यासमा गर्नु पर्यो। त्यो भनेको के भने हामी स्थानीय रैथाने बिउहरूलाई उन्नत बनाउने दृष्टिकोण बनाउनु पर्यो, त्यसलाई जोगाउने दृष्टिकोण बनाउनु पर्यो, त्यसलाई फैलाउने दृष्टिकोण बनाउनु पर्यो। त्यो बिउको कुरा भयो। मलको कुरा त्यही हो। विषादीका भने पनि औषधि भने पनि जैविक औषधिको कुरा त्यही हो। त्यसो हुँदाखेरि हामीले मूल कुरा किसानको तहमा गर्ने कुरा के हो भने किसानले खेती गरिराख्नु भएको छ, उहाँहरूले त्यो खेती गर्नका लागि राज्यले एक खालको अघि भने त्यसका लागि चाहिने स्रोत साधन सेवाको कुराको गर्नु पर्यो। सँगै किसानी पेसालाई सम्मानपूर्ण पेसाको रूपमा हामी सबैले सम्मान गर्नु पर्यो। किसानले खेती नगरे भोलि बिहान हामी के खान्छौँ? हामी तिनै किसानलाई हेलाहोचो गरेर हामी चाहिँ किसानी छोड्ने कुरा गर्दैछौँ। किसानलाई पनि के लाग्छ भने यत्रो अपमानको जिन्दगी बाँच्नुभन्दा मेरै केटाकेटीले पनि अरू गरेर खाओस् भन्ने अवस्थामा किसान पुगेको छ, होइन। तर मैले फेरि पनि भन्छु, हाम्रो विवेक नफर्काइकन हाम्रो चाहिँ खानाका लागि अन्त्यमा छौँ। अब समग्र परिस्थितिमा दीर्घकालीन प्रभावहरू पनि यहाँले भन्नुभयो। भोलिको अबको तपाईँले 23 वर्षमा 50% माटो मर्दैछ भनेर पनि यस्तै हो भने के लगाइदिनु भयो, होइन। अब जाँदा जाँदै भनिदिनुहोस्, यो सबै परिस्थितिमा राज्यको नीति गलत हो अथवा नियतमै खोट छ? दुइटै। मैले दुइटै किन भने नियतमा खोट नभइकन नीति सच्याइन्थ्यो नि। मैले अघि नै भने, मैले अघि नै सकेको थिएँ, जबसम्म हामी सबैको विवेक फर्किँदैन कि यो खाना र माटो विषाक्त हुँदैछ र यसलाई सच्याउन पर्छ, अन्यथा हामी भावी पुस्तालाई बुझाउने हामीसँग स्वच्छ माटो पनि हुँदैन, स्वच्छ खाना पनि हुँदैन, स्वच्छ प्रकृति पनि हुँदैन भन्ने कुरा जबसम्म हामी महसुस गर्दैनौँ, त्यो महसुस गर्ने विवेक फर्किँदैन, त्यो राज्यको फर्किँदैन, नेताको फर्किँदैन, सरकारको फर्किँदैन, आम नागरिकको फर्किँदैन, बुद्धिजीवीको सबैको फर्किँदैन। त्यति बेलासम्म हाम्रो खेतीपाती फर्किँदैन र हाम्रा सङ्कट टर्दैनन् भन्ने लाग्छ। त्यसका लागि हामी सबैले जिम्मेवारीपूर्वक काम गर्नुपर्छ भन्ने लाग्छ। हजुर, हस् डाक्टर, समयलाई धेरै धेरै धन्यवाद। हजुर, यहाँलाई पनि धन्यवाद, यहाँले समय दिनुभयो, मौका दिनुभयो, हस् धन्यवाद। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ द डे आजलाई यति नै। बिदा दिनुहोस्। नमस्ते।